What's up guys? How are you doing? आज चाहिँ हामी भेन्कटेश्वर मन्दिर जान लागेका छौँ। यो चाहिँ साउथ अफ सिडनी पर्छ अनि आज त्यहाँनिर जानुको मेन कारण चाहिँ I recently bought a new van for my courier job. So आज जस पूजा पनि गर्नुपर्ने छ गाडीको अनि that's we do normally and त्यसको साथसाथै आज मन्दिर पनि अवलोकन गराउने छु हिन्दू मन्दिर अनि त्यही हो। त्यसको साथसाथै अर्को मेन भनेको चाहिँ साउथ इन्डियन फुड। आई लभ साउथ इन्डियन फुड अनि त्यहाँ चाहिँ इडली ढोजाहरू त्यही मन्दिर छेउमै केही रेस्टुरेन्ट भएको कारणले गर्दा त्यो पनि म एक्सप्लोर गर्न खोज्छु। टुडे आई एम गोना डु 3 थिङ्स। एक मेरो नयाँ गाडीको पूजा गर्ने, 2 भनेको म मन्दिरहरू अवलोकन गराउने छु अनि 3 भनेको साउथ इन्डियन फुड एक्सप्लोर गर्ने। अलराइट गाइस, स्टे ट्युन। अलराइट, थ्याङ्क यू। यो गाइस, हामी चाहिँ भेन्कटेश्वर मन्दिर आइपुगिसकेको। अब भित्र गएर हेर्छु म पण्डितजी फ्री हुनुहुन्छ कि हुनुहुन्न पूजा गर्नको लागि। धेरैवटा गाडी छ पूजा गर्नुपर्नुको लागि। ठिकै छ, हामी गर्न सक्यो। हामी चाहिँ यहाँ पूजा गर्दैछौँ। पण्डितजीले पूजा गरिदिँदै हुनुहुन्छ नयाँ गाडीको। यही हो प्रोसेस यहाँनिर। मोस्टली नयाँ गाडी किन्दा चाहिँ हाम्रो अब कल्चरमै भएको कारणले गर्दाखेरि पनि अब यहीँनिर पूजा गर्न आउँछन् मान्छेहरू र एकदमै बिजी पनि हुने गर्दछ। विघ्नं गुरु मे देवा सर्वकार्येषु सर्वदा नूतन वाहन देवताभ्यो नमः। ध्यायामि आवाहयामि।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् यथेक्षामचक्रबद्धवच्चयं दृष्टभोजश्रितमुग्रवीरं द्रष्टोमेन पञ्चदशेन मध्यमिदम् आचेन सकरेण ए गाइज यो चाहिँ गाडी को पूजा गर्ने रुल्स अनि ठाउँ ठाउँको मन्दिरको आफ्नो तरिका हुन्छ। यहाँनिर चाहिँ के रहेछ भने सिधै जाने भित्र अनि गएर कार पूजा भनेपछि $51 को चार्ज लिन्छ उनीहरूले। अनि त्यहाँ पछाडि उनीहरूले थाली दिन्छन् अनि गएर पुरेतलाई भेटेर अनि पुरेत नरिवल बोकेर आउनुहुन्छ। अनि त्यही कार वर्सिप गर्ने ठाउँमा चाहिँ गाडी राखेर अनि पुरेतजीले पूजा गरिदिनुहुन्छ। अनि पूजा गरिसकेपछि टिका सिका लगाएर फेरि पुरेतजीलाई आफ्नो अनुसार 20, 50, $100 आफ्नो अनुसार जे छ गुरुलाई गुरु दक्षिणा भनेर दिनु पर्दो रहेछ। यही हो बेसिकली नयाँ गाडीहरूको पूजा केही गर्नु छ भने तपाईँहरू पनि आउनु। आई रेकमेन्ड दिस प्लेस इज टु बिग। पहिला मेरो नयाँ गाडी किन्दाखेरि हामी अर्कै मन्दिर गएको थियौँ, त्यो चाहिँ मिन्टो मन्दिर थियो। त्यो पनि म तपाईँहरूलाई देखाउन कोसिस गर्छु। त्यहाँभन्दा चाहिँ यहाँनिर अलिकति ठुलो स्पेस छ अनि रेस्टुरेन्ट मन्दिरकै छेउमा छ भनौँ न, मन्दिरकै रेस्टुरेन्ट साउथ इन्डियन। अब म साउथ इन्डियन फुड पनि तपाईँहरूलाई एक्सप्लोर गर्नु गइरहेको छु। स्टे ट्युन, थ्याङ्क यू। अनि भित्र चाहिँ क्यामेरा एलाउ छैन, त्यही भएर यहीँ बाहिरसम्म मात्रै हुनेछ भिडियो चाहिँ, भित्र अब एलाउ नै छैन भनेपछि त्यही हो। म यो थाली दिएर अनि प्रसाद म झोलामा लिएर आउनेछु अनि भित्र म यसो दर्शन पनि गरेर आउनेछु। ए गाइस अहिले चाहिँ मैले म्याक्स लगाउनु पर्ने भयो किनभने बिहान मन्दिरमा त्यति मान्छे नभएको कारणले गर्दाखेरि म्याक्सहरू पनि नलगाउँदाखेरि हुन्थ्यो। अब अहिले दिन अलिक ढल्दै गएपछि मान्छेहरू ज्यादा भएपछि अनि त्यही हो सोसल डिस्टेन्सिङ अनि म्याक्स सक्स लगाउने ह्यान्ड सेनिटाइज गर्ने भनेर रुल्स स्टार्ट हुँदो रहेछ। अनि त्यही अनुसार मैले म्याक्स लगाइरहेको छु अहिले। गाइस अब म साउथ इन्डियन फुड तपाईँहरूलाई एक्सप्लोर गर्न गइरहेको छु। अलराइट, स्टे ट्युन। अलराइट, अब यहाँ हामी चाहिँ इडली डोसा साउथ इन्डियन फुडको अर्डर गर्ने ठाउँमा आइपुगिसकेको छ। क्यान्टिन चाहिँ यो छ। अब यहाँनिर इडली डोसा चिया लड्डुहरू छाने साउथ इन्डियन फुड खान सक्नुहुन्छ।
ल से हाय ल हामी चाहिँ स्टार्ट गरिसक्यौँ अब मान्छे यो चाहिँ डोजा इडली लस्सी समोसा तपाईँहरू के खाँदै हुनुहुन्छ यो पनि डोजा हो समोसा समोसा के हो guys you recommend this place for South Indian food okay out of 10 out of 5 okay ल अब चाहिँ म पनि डोजा खाने स्टार्ट गर्छु फेरि डबल अनि यो चाहिँ हल्का चाहिँ उयसमा गर्छ नि त त्यो भन्छ पाउडरमा होइन यो चाहिँ उयो लेदो म चाहिँ खाइदिन्छु लस्सी लस्सी कस्तो लाग्यो Hey guys, I'm on the end of my video and then आज well spend day भयो सुरुमा मैले भनेको थिएँ आज 3टा काम गर्ने भनेर गाडी पूजा मन्दिरको एक्सप्लोर एन्ड देन साउथ इन्डियन फुड एक्सप्लोर गर्ने भनेर भनेको थिएँ होपफुली मैले आफ्नो तर्फबाट मैले गरेँ होला अब गरिन एक्चुअली कमेन्टमा पनि कमेन्ट्स गरिदिनु होला अनि सिडनीमा बस्नु हुनेले यो मन्दिर त अब आइसक्नु भएको होला तपाईहरु नयाँ नौलै भएन अब नयाँ हुनुहुन्छ सिडनीमा भने अब पूजा कहाँ गर्ने मन्दिर कहाँ छ भनेर तपाईहरुलाई अब लागिरहेको छ कसैले केही अब हुन्छ नि इन्फर्मेसन पाउनु अलि गाह्रो भइरहेको छ भने यो चाहिँ साउथ अफ सिडनी इलावारा लाइन भन्छ लगभग सिडनी सिटीदेखि 50 किलोमिटर भनौं न को डिस्टेन्समा छ त्यही हो यहाँ आउनुभयो भने चाहिँ विकेन्डमा चाहिँ म प्रिफर गर्छु किनभने विकेन्डमा यहाँ साउथ इन्डियनको क्याटरिन पनि खुल्नु छ र ठिकै छ यहाँ फिजिकल डिस्टेन्सहरु मेन्टेन गरेर अनि मास्कहरु लगाएर सेनिटाइजर गरेर जस राम्रै अब ओपन छ
अहिले आउँदाखेरि चाहिँ त्यही हो गाइज thank you so much for watching my vlog and then yeah keep supporting me and then yeah see you on next video till then I'm signing out see ya